राजेन्द्र लिङ्गदेनले राप्रपाको झण्डा त्यागेर दुर्गासँग मिल्न आउँछन् त राष्ट्रिय झण्डा मुनि आबद्ध हुन्छन् त भनेको। हाम्रो लक्ष्य सनातन हिन्दू धर्म र राज संस्था हो भने सबै चाहिँ के छ भन्दा पार्टी भन्दा पनि ठुलो राष्ट्र हो। जनताहरूको इच्छा आकांक्षा पनि के छ भन्ने कुरा अलिकति बुझिदिनु पर्यो। त्यसकारण जनताहरूले अहिले के बोलिरहेको छ भने जनताहरूको आकांक्षा के छ भन्दाखेरि राज संस्था चाहनेहरू एक ठाउँमा आएर सबैले एकै स्वरमा चाहिँ यो व्यवस्थाको विरुद्ध सडकदेखि संसदसम्म आवाज उठाएर यो व्यवस्थालाई के छ भन्दाखेरि धराशयी पार्नुपर्छ भन्ने अहिले जनताको मूल मन्त्र। तर राजावादी शक्तिहरू राष्ट्रवादी शक्तिहरू जुन एकजुट नहुनु भनेको यदि राज संस्था फिर्की गयो भने कसले क्रेडिट लिने भनेर होडबाजी थापेको हो कि के हो त यसको वास्तविकता? त्यो एउटा मूर्खता हो। कति जति भ्रष्टाचार भयो ठ्याक्कै खुलाइदिनुस् न। खरब 20-25 खरब चाहिँ यो नोक्सान भएको छ। एकदमै सरकारले गरेको भ्रष्टाचार सरकारले नै त्यसलाई अनुसन्धान गर्नै सक्दैन। तर पछिल्लो समय विकल्पको रूपमा हेरिएका राजेन्द्र लिङ्गदेन यता रवि लामिछानेहरू पनि एमसिएल प्रकरणमा खुलेर नबोलेको देख्दा उनीहरू पनि पुरानै पार्टीको विरासतमा लागिसकेका हुन् कि भन्ने तर्क पनि आइरहेछन्। कसरी न्याय? हैन, बोल्न त उहाँहरूले बोले हो। जनताको दबाब आइसकेपछि त्यो यसो मन राख्थ्यौँ है भन्ने हिसाबले बोलिरहेछन्। जति पर्ने हो जति चाहिँ आवाज उठाउनु पर्ने हो त्यो आवाज चाहिँ उठाउन सकेको देखिँदैन हैन। ए हड्डी भागमा आइपुग्यो कि के? आर्थिक कुराहरूले चाहिँ चलखेल गर्ने अवस्था हुँदो रहेछ। त्यसकारण हुन सक्छ सबैले राष्ट्रिय झण्डा मुनि आएर निस्वार्थ रूपमा म पार्टीको यो नेता ऊ नेता म पार्टीको अध्यक्ष यो अथवा भन्नुको सट्टा म सामान्य नागरिक हुँ, अब म यो झण्डा मुनि बसेर नेपाल र नेपालीको रक्षा गर्छु भन्ने पट्टि लाग्नुपर्छ। नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ। आज हामी पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। जसरी पछिल्लो समय दुर्गा प्रसाईले नागरिक बचाऊ अभियान लिएर चालेको आन्दोलन जुन उत्कर्षमा पुग्दै गर्दा केही तुइएको हो कि भन्ने धेरैले तर्क पनि गरिरहेछन्। धेरैले त्यो आन्दोलनको पिरियडमा पनि केही कुराहरू उठाइरहेका थिए पनि दुर्गा प्रसाईलाई यदि केही भइदिइ गयो भने नेतृत्व कसले हाँक्ने, व्हाट नेक्स्ट भन्ने कुरा पनि उचालिरहेका थिए। अर्कोतर्फ पछिल्लो समय एनसिएलमा व्यापक भ्रष्टाचार भएको कुराहरू पनि आइरहेको छ। यो मामिलामा पनि दुर्गा प्रसाईले बार बार बोलिरहेका थिए। ठ्याक्क उनले बोलेको कुराहरू नि मिल्दोजुल्दो भइरहेको छ। के हो त यसको वास्तविकता? दुर्गा प्रसाईले उठाएका एजेन्डाहरू ठिक थिए या गलत थिए? दुर्गा प्रसाईको अभियान अब कसरी चलिरहेको छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ वरिष्ठ अधिवक्ता भूमिनन्द चुडाल हुनुहुन्छ। अधिवक्ताज्यू सम्पूर्ण मिडियामा स्वागत छ। नमस्कार। के छ, आराम हुनुहुन्छ? आराम छ। पछिल्लो समय दुर्गा प्रसाईको आन्दोलन एउटा हाइट लिइसकेको थियो नि, एकाएक चुक्यो भन्ने तर्क आइरहेछ नि, यहाँले कसरी निहाल्नु भएको छ? होइन, आन्दोलन भनेको समयअनुसार अघि बढिरहेको छ होइन, बढिरहेको पनि छ। अब एउटा जुन मङ्सिर 7 को आन्दोलन थियो त्यो एउटा सफल नै रह्यो, ऐतिहासिक रह्यो होइन। जुन काम जुन दिन गरिन्छ भनिन्छ त्यसलाई आन्दोलन भनिन्छ र निरन्तर रूपमा अब त्यसलाई आन्दोलनलाई एउटा सफल बनाउनको लागि गरिने विभिन्न प्रचार प्रसारदेखि लिएर विभिन्न एउटा सङ्गठनदेखि लिएर व्यापक रूपमा जनताहरूको सहभागिता जुटाउने कामहरू हुनुलाई चाहिँ यो चाहिँ के छ भने आन्दोलनको एउटा प्रारम्भिक होइन एउटा सफलताको रूपमा जुन बल्खुमा उत्रेको मास हेर्दा त्यो आन्दोलन हेर्दा सफल देखियो भनिहाल्नु भयो। तर त्यो आन्दोलन एकाएक खच्किँदै गयो अहिले त काठमाडौँ केन्द्रित आन्दोलनमै समाप्त भयो भनेपछि धेरैले के आकलन गरिरहेछन् भने दुर्गा प्रसाई ब्याक भए आन्दोलन सिद्धिसकेछ भन्ने तर्क गरिरहेछन् नि। होइन, त्यो हुँदैन। आन्दोलन एउटा हिन्दू राष्ट्र राज संस्था र यो व्यवस्था जुन कल्पना गरेको थियो नेपाली जनताहरूले, यो व्यवस्थाले जुन एउटा सपना दिन्छ, जुन एउटा विकासको आधार दिन्छ, जुन एउटा देशलाई अग्रगामी बाटोमा लान्छ, जनतालाई नयाँ किसिमले न्याय दिलाउँछ, नयाँ खालका विकसित कानुनहरू आउँछन् भनेर जुन एउटा जनताको बलिदान थियो, सपना थियो, त्यो सपना पुरा गर्न सकेन। त्यस कारणले गर्दा यो अब यो व्यवस्थाबाट केही हुँदैन। यो व्यवस्थाबाट चाहिँ जनताको अधोगति मात्रै भइरहेछ। जनतालाई दिनहुँ अब
एउटा सामान्य बाँच्नको लागि चाहिने तपाईको चिनीदेखि लिएर दाल चामल तपाईको ग्यास र तपाईँ आलु प्याज समेत एउटा चाहिँ अभाव हुने हैन यस्तो खालको गणतन्त्रले जुन एउटा वातावरण सिर्जना गर्यो यसले गर्दा गणतन्त्र सञ्चालन गर्ने एउटा गणतन्त्रका शासकहरू प्रमुख 3 दलले पार्टीहरूले गर्दा आज यो गणतन्त्र आफैले समाप्त पारिसकेको देखिन्छ। गणतन्त्र समाप्त पारेको कारणले गर्दा अब यसको विकल्प जनताहरूलाई चाहिएको छ। विकल्पको रूपमा अब एउटा जुन एउटा सनातन धर्म संस्कृति थियो त्यसलाई चाहिँ समाप्त पारिएको अवस्था छ त्यसलाई पुनर्स्थापना हुनु पर्यो र जसलाई एउटा युगौँदेखि राज संस्थालाई चाहिँ जसले जनताहरूले स्वीकारेका थिए त्यसलाई चाहिँ के छ भन्दा विस्थापित गरिएको छ। कानुनी रूपमा होइन कि त्यो एउटा चाहिँ जालझेलले विस्थापित गरिएको छ त्यसलाई पनि कायम गर्नुपर्छ भनेर जनताहरू चाहिँ सर्वत्र आन्दोलन तपाईको कुनै शिथिल भएको होइन। तपाईको अहिले देखिराख्नु भएको छ कहीँ जनकपुरमा कहीँ तपाईँ कञ्चनपुरमा कहीँ देशव्यापक रूपमा भरि चाहिँ के भने आन्दोलन भइरहेको छ बुझ्नु भएन। त्यसलाई चाहिँ ऊर्जा दिने काम भइरहेको छ बलिरहेको छ। यो बत्ती निभेको छैन। अब यो बत्तीलाई चाहिँ के छ भन्दा अन्तिम रूपमा पुर्याउनको लागि यसलाई चाहिँ के छ भन्दा एउटा सफलताको लागि लान जुन फागुन 7 गतेको एउटा चाहिँ अथवा फागुन एउटा चाहिँ जुन कल्पना गरिएको छ त्यो आन्दोलनले चाहिँ के छ भन्दाखेरि यो अहिलेको आन्दोलनको गतिलाई जोडेर एउटा चाहिँ सफलता लान सक्छ। यसको लागि राष्ट्रिय झण्डा को मुनि नै सबै तह तबका पार्टी छोडेर हैन जनता एउटा त नेपाली जनता हुनु पर्यो पार्टी छोडेर राष्ट्र र राष्ट्रियता झण्डालाई अगाडि लिएर नेपाली र नेपालले के चाहेको त्यसको लागि अगाडि बढ्ने दिनहरू चाहिँ आइसकेको अवस्था छ। किनभने जनताहरूको दैनिक अवस्थाहरू जनजीवनहरू हरेक क्षेत्रहरू चाहिँ के छ भन्दाखेरि आज भूकम्पको कुरा गर्नुहोस् आज कुनै विपत्तिको कुरा गर्नुहोस् आज तपाईको नेपाली चाहिँ विदेशमा फसेको कुरा गर्नुहोस् एउटा विपिन जोशी जस्तो मान्छेलाई यो देशको राज्यले निकाल्न नसकेको कुराहरू गर्नुहोस्। त्यसकारण के छ भन्दा यस कुराहरू मात्रै गर्ने कामहरू नगर्ने सरकार जनतालाई के भने विश्वास लाई लिएर जान नसक्ने चुनावको एउटा चाहिँ के छ भन्दा राजनीतिक आफ्नो एजेन्डा बनाएर चुनावमा जुन कुराहरू गरिन्छ त्यसको विपरीत कुराहरू गरेर जाने र जनताहरूलाई चाहिँ धोकामा अगाडि बढाउने यस्तो किसिमको परिपाटी जनताहरूले बुझिसकेको हुनाले अब यो परिपाटीबाट यो व्यवस्थाबाट अब कुनै पनि कल्पना अथवा कुनै पनि आश गर्न सकिँदैन। यसको चाहिँ के छ भन्दाखेरि अब यसलाई चाहिँ के छ भन्दा अन्तिम रूपमा यसलाई चाहिँ हामीले विस्थापित गर्नै पर्छ। अब यो संघीयता पनि बोकेर हिँड्न नसक्ने अवस्था छ। देशको आर्थिक अवस्था दिनौदिन नेपालले चाहिँ के भन्दा विश्वमा गरिब हुँदै जानुपर्ने अवस्था छ। प्रविधि क्षेत्रमा गरिब अब देशका लाखौं युवाहरू चाहिँ के छ भन्दा बेरोजगारको कारणले गर्दा विदेश जानुपर्ने अवस्था छ। विदेशमा गएर पनि आफ्नो रोजगारीलाई राम्रोसँग राज्यले गर्नुपर्ने संरक्षण दिन नसकेको अवस्था छ। राज्यले आफ्ना विदेशमा भएका नागरिकहरूलाई प्रोटेक्सन गर्न नसकेको अवस्था छ। राज्यले विदेशमा भएका नागरिकहरूलाई दिनुपर्ने सुविधा दिन नसकेको अवस्था छ र ती नागरिकहरूले आफ्नो देशमा आफ्नो राज्यमा जन्मस्थलमा आफूले चाहेका कामहरू अथवा संरक्षण गर्न खोजेका कुराहरू संरक्षण नहुने अवस्था भएको कारणले गर्दा यी सबै कुराहरूले एकले अर्कोलाई दोष लाउनु अथवा त्यो आरोप लाएर मात्रै चाहिँ चल्दैन। जस्तो अघि तपाईले भन्नुभयो सबैले अब दलीय स्वार्थमा नलागिकन दलको झण्डा त्यागेर यो व्यवस्था फाल्नको निम्ति सबै एक आपसमा मिलेर गोलबद्ध हुनुपर्छ भन्दै गर्दा जुन यो व्यवस्था फाल्ने मुख्य एजेन्डा लिएर हिँडेका अहिले संसदमा छन् राजेन्द्र लिङदेनको टोली राप्रपा हैन। अब यता सडकमा राष्ट्रिय झण्डा लिएर सडक सङ्घर्षमा हिँडिरहेका छन् दुर्गा प्रसाई भनेपछि अब राजेन्द्र लिङदेनले राप्रपाको झण्डा त्यागेर दुर्गासँग मिल्न आउँछन् त राष्ट्रिय झण्डा मुनि आबद्ध हुन्छन् त भनेको। हामीले राज संस्थालाई अप्ठ्यारो पार्नु हुँदैन। हामीले साँच्चै नै राज संस्था सबैले चाहेको हो भने जसले चाहेको छ त्यसले निस्वार्थ रूपमा हैन निस्वार्थ रूपमा आफ्नो पार्टी छोडेर एउटा सबै जनताहरू अटाउने एउटा मञ्चमा सबैजना भेला हुन सक्ने मञ्चमा ठुलो एउटा चाहिँ हाम्रो खुल्ला मञ्चमा चाहिँ हामी सबै भेला हुन सक्नु पर्यो। तपाईको कुनै कोठाभित्र बसेर अथवा कुनै एउटा पार्टीमा बसेर अथवा कुनै एउटा चाहिँ ब्याङ्क्वेटमा बसेर यसरी हामीले कार्यक्रम गर्ने होइन कि खुल्ला
आकाशमा खुल्ला दिलले एउटा निस्वार्थ रूपमा हाम्रो लक्ष्य भनेको के हो त? हाम्रो लक्ष्य सनातन हिन्दू धर्म र राज संस्था हो भने सबै चाहिँ के छ भन्दा पार्टी भन्दा पनि ठुलो राष्ट्र हो र राज संस्था हो। अब राज संस्थाले लाई हामीले अप्ठ्यारो पार्नु हुँदैन। राज संस्थालाई हामीले सबैले सपोर्ट गर्नुपर्छ। राज संस्थालाई कहिले कसैले तान्ने अथवा कसैले बोलाउने अथवा कसैले गर्ने होइन कि त्यो बोलाउँदाखेरि जनताहरूले के भन्छन् भन्ने कुराहरू पनि बुझ्नुपर्छ। जनताहरूको इच्छा आकाङ्क्षा पनि के छ भन्ने कुरा अलिकति बुझिदिनु पर्यो। त्यसकारण जनताहरूले अहिले के बोलिरहेको छ भने जनताहरूको आकाङ्क्षा के छ भन्दाखेरि राज संस्था चाहनेहरू एक ठाउँमा आएर सबैले एकै स्वरमा चाहिँ यो व्यवस्थाको विरुद्ध सडकदेखि संसदसम्म आवाज उठाएर यो व्यवस्थालाई के छ भन्दाखेरि धराशयी पार्नुपर्छ भन्ने अहिले जनताको मूल मन्त्र। तर राज संस्था चाहने राजतन्त्र फिर्काउने शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्दै गर्दा जुन अहिले सडकमा दुर्गा प्रसादले नेतृत्व गर्दैछन्, सदनमा राजेन्द्र लिङ्गदेनले नेतृत्व गर्दैछन् राज संस्थाको बारेमा, तर यी दुई व्यक्तिहरू नै एकतामा आउन सकेनन् नि भनेपछि कसरी जनताहरू एकतामा आउँछ? एकतामा आउनुपर्छ। आउने समय आउँदैछ हैन। त्यो समय आएपछि सबै तपाईको भोलि बालेन पनि अगाडि आउनुपर्ने होला, रवि पनि आउनुपर्ने होला। जसले चाहिँ के छ भन्दाखेरि यो देशको यो राष्ट्रको माया गर्नेछ, यो देशको भ्रष्टाचारको विरुद्धमा लड्नेछ, जसले यो चाहिँ के छ भन्दा देशको सनातनलाई जोगाउनेछ, जसले यो देशको संस्कृतिलाई जोगाउँछ, जसले यो देशलाई आमूल परिवर्तन वास्तवमै गर्न खोजेको छ, जसले यो देशको विकास चाहेको छ, जसले यो देशलाई चाहिँ विश्वको अन्य देशको सर अन्य मुलुकको दाँजोमा चाहिँ उभ्याएर अग्रगमनमा लान खोजेको छ, त्यो सबै शक्तिहरू चाहिँ एक ठाउँ आउँछ, आउनै पर्छ। त्यो नआएको खण्डमा जसले त्यो एकतालाई भाँड्छ, जसले एउटा राष्ट्रिय आन्दोलनलाई भाँड्छ, जसले राष्ट्रिय एउटा चाहिँ आकाङ्क्षालाई चाहिँ चिर्न खोज्छ, त्यस्तो व्यक्तिहरूलाई जनताहरूले परास्त गर्छन् र अगाडि बढ्छन्। त्यसकारण जनताको अहिलेको मूल मन्त्र भनेको तपाईँ जहाँ पनि हुनुहुन्छ, जुन पार्टीमा पनि हुनुहुन्छ, तर देश र जनताको लागि अहिलेको आवश्यकता, अहिले जनताहरूले चाहिरहेको, अहिले जनताहरूलाई परेको एउटा ठुलो समस्याको समाधानको लागि तपाईहरु एकत्रित हुनुस्। जहाँ जसरी हुनुहुन्छ, जुनसुकै पार्टीमा होस्, देश विदेश जहाँ पनि हुनुस् हैन। तर यो एउटा जुन एजेन्डा छ, त्यो एजेन्डालाई सफल पार्नको लागि सबैजना चाहिँ एक ठाउँमा चाहिँ उभिनु जरुरी छ। त्यो उभिन नसक्ने अथवा त्यसलाई चाहिँ भाँजो हाल्न खोज्नेहरूलाई जनताहरूले चाहिँ के भने जस्तो नि अब राजावादी शक्तिहरू, राष्ट्रवादी शक्तिहरू जुन एकजुट नहुनु भनेको, यदि राज संस्था फिर्की गयो भने कसले क्रेडिट लिने भनेर होडबाजी थापेको हो कि के हो त यसको वास्तविकता? त्यो एउटा मूर्खता हो। हामीले देश बनाउनु छ भने निस्वार्थ रूपमा जानु पर्यो हैन। सत्तामा कुर्सीमा बसेर पनि केही हुँदैन। मैले भनिरहेको छु, तपाईको सिंहदरबारका त्यो प्रधानमन्त्रीको त्यो तस्बिर झुन्ड्याउँदैमा त्यो ऐतिहासिक हुँदैन। त्यो तस्बिर बोल्नुपर्छ, त्यो इतिहास बोल्नुपर्छ। त्यो तस्बिरले, त्यो प्रधानमन्त्रीले देशको लागि, अग्रगमनको लागि, देशको नागरिकको सुरक्षाको लागि, देशको नागरिकको विकासको लागि, देशका नागरिकको भविष्यको लागि एउटा दूरदर्शी भएर चाहिँ काम गरेको हुनु पर्यो। त्यस्तो नेता, त्यस्तो प्रधानमन्त्री मात्र सधैँ जीवित हुन्छ। त्यस्तो हुन खोज्नुपर्छ। त्यसकारण म सत्तामा मात्रै बस्छु भन्दाखेरि त्यही देउबाको पारा हुन्छ, त्यही तपाईको प्रचण्डको पारा हुन्छ। त्यसकारण सत्ता ठुलो होइन कि देशलाई अगाडि बढाउने कुरा ठुलो हो, जनताको जीवन स्तर बढाउने ठुलो कुरा हो, नागरिकको हक अधिकारलाई सुरक्षित गर्ने कुरा ठुलो हो, नागरिकको स्वतन्त्रतालाई अगाडि बढाउने कुरा ठुलो हो, नागरिकको न्यायिक अधिकारलाई बढाउने कुरा ठुलो हो। यी कुरा, मानव अधिकारलाई अगाडि बढाउने कुरा ठुलो। यी कुराहरू जसले अगाडि बढाउन सक्छ त्यो नै नेतृत्ववान हुन्छ। र नेतृत्ववान हुनको लागि जनताहरूले नै विश्वास गर्नुपर्छ। जस्तो अब दुर्गा प्रसाईले अब देशका केही सीमित व्यापारीहरू, जुन मारवाडी समुदायका केही व्यक्तिहरू हैन, नेपालका नेता सरकारसँग सेटिङ गरेर देश कब्जा गर्यो। अब यो देशका सम्पत्तिहरू बाहिर पुर्याउँदैछन्, केही समयमा व्यापार बिजनेस पनि बन्द हुन्छ हैन, देशै कङ्गाल भयो, देशै नरहने खतारा भयो भन्दै गर्दाखेरि
उहाँले एनसिएल प्रकरणको विषयमा पनि बोलिरहेका थिए। यसले खरबौँ पैसा भ्रष्टाचार गर्छ, विदेश लान्छ भन्दै गर्दा अहिले मिल्यो हो कि के हो? हल्ला खल्ला व्यापक छ नि त, अरबौँ भ्रष्टाचार भयो अरे एनसिएलमा भन्ने। एनसिएलबाट खरबको सम्पत्ति तपाईँको करोडमा अरबमा बिक्री भइरहेको देखिन्छ। यसले के देखिन्छ भन्दाखेरि व्यापक रूपमा राष्ट्रको अहिले जसरी नेपालको नेपाली र चाहिँ पैसाहरू बाहिर गइरहेको छ, नेपालका डलरहरू बाहिर गइरहेका छन्, यो पनि एउटा नेपालको सम्पत्तिलाई बाहिरी होइन विदेशीकरण गर्ने एउटा चाहिँ चालखेल हो। किनभने त्यो कुनै एउटा त्यो कम्पनीको हैसियत हेर्दा पनि त्यो कम्पनी भर्खरै स्थापना भएको कम्पनी हो। त्यो कम्पनीले यो कम्पनी चाहिँ किन्न सक्ने क्षमता पनि हो। $1 किनिएको छ भन्ने छ बेलायतमा। त्यसकारण के छ भन्दाखेरि यो कम्पनी हस्तान्तरण गर्दा नेपाल सरकारलाई घाटा भएको छ, आज नेपाली नागरिकलाई घाटा भएको छ। हामीले एनसिएललाई चाहिँ के छ भन्दाखेरि एक कल गर्दाखेरि तिरेको पैसाहरू त्यो चाहिँ के छ भन्दाखेरि आज विदेशीको छ। हाम्रो पैसाहरू हामी लाखौँ करोडौँ नागरिकहरूले आज एनसिएल चलाएको छ नि। हामीले करोडौँ रुपियाँ चाहिँ के छ भने एनसिएललाई बुझाएको छ। त्यो त हाम्रो रकम हो, हाम्रो राजस्व हो। त्यो राजस्वलाई हिनामिना हुँदाखेरि अवश्य नागरिकहरूको मन दुख्छ, अवश्य नागरिकहरू चित्त दुख्छ। किन भन्दाखेरि राज्यको सम्पत्ति कति जति भ्रष्टाचार भयो ठ्याक्कै खुलाइदिनुहोस् न। खरब 20-25 खरब चाहिँ यो नोक्सान भएको छ। किनभने यसले तिर्नुपर्ने कर पनि तिरिएन। यसमा अदालतमा पनि विवाद गरियो यसका करका सम्बन्धमा। यो विवाद पहिलेदेखि नै यसलाई बचाउँदै लग्यो, बुझ्नु भएन? यसलाई यो भ्रष्टाचारको एउटा बिरुवाको रूपमा यसलाई चाहिँ उत्पादन गरियो। यो फलेपछि यसको फल पनि के छ भन्दा अब 5 वर्षपछि नेपाल सरकारलाई आउने चिजमा चाहिँ यो फल नेपाल सरकारले अथवा नेपाल राज्यले खान नपाओस् भनेर व्यक्ति विशेषको नाममा दिएको छ। यो के भने राष्ट्रिय सम्पत्तिलाई व्यक्ति विशेष अथवा व्यक्तिको नाममा चाहिँ हस्तान्तरण गरिएको यो विषयले ठुलो भ्रष्टाचार भएको छ। नेपालको एउटा आर्थिक चाहिँ स्वाभिमानलाई चाहिँ समाप्त पारिएको छ। त्यसकारण नेपालको आर्थिक स्वाभिमानलाई समाप्त पारिएर जुन निजीकरण गर्यो यसले पुरै एउटा नेपालका गरिबहरू अथवा नेपालका एउटा तल्लो वर्गका नागरिकहरूले पाउने पर्ने एउटा जुन मिनिमम सुविधा थियो त्यो सुविधाहरूलाई चाहिँ के छ भन्दाखेरि समाप्त पार्ने हैन यो एउटा समाप्त पार्ने यो योजना चाहिँ सफल भएको छ। यसले गर्दा नागरिकहरूलाई कति पनि विश्वास छैन सरकारप्रति। जुन एउटा आयोग बनाएको छ त्यो सरकार आयोग पनि बहालवाला कर्मचारी नभएर पहिला भूपू कर्मचारीहरूको चाहिँ संयोजकमा जुन बनाएको छ त्यसका मान्छेहरूको बारेमा पनि प्रश्न रूपमा ती व्यक्तिहरू पनि निष्पक्ष र जाँचबुझ गर्ने जुन आयोग बनाइएको छ त्यहाँ चाहिँ उनीहरूकै माताहतको मान्छेहरू खडा गरियो। यहाँ चाहिँ जसले कपी जाँच्छ त्यसले परीक्षा दिन्छ भन्ने जस्तो माहौल खडा गरियो भन्ने तर्क आइरहेको छ। वास्तविकता हो एकदमै सरकारले गरेको भ्रष्टाचार सरकारले नै त्यसलाई अनुसन्धान गर्नै सक्दैन। त्यो त कि त संसदीय समिति अथवा संसदले गर्नुपर्ने अवस्था थियो या त अख्तियारले गर्नुपर्ने अवस्था थियो। अख्तियार चुप लाएर बस्ने, तपाईँको संसदले नगर्ने, अनि प्रतिपक्षले आवाजै नउठाउने, प्रतिपक्षले त्यसमा मिलोमतो गर्ने, प्रतिपक्षले त्यसमा आफ्नो चाहिँ भागभण्डा सुरक्षित पार्ने, यो किसिमको कार्यहरूले के देखिन्छ भन्दाखेरि यो गणतन्त्र प्रजातन्त्र गणतन्त्रले चाहिँ के छ भन्दा नागरिकलाई जसरी पनि बुधो माथि लानुको सट्टा यसलाई चाहिँ के भन्दाखेरि एकदमै तलभन्दा जस्तो अब अधिवक्ताज्यू यो एनसिएल प्रकरण चाहिँ अहिले इतिहासकै ठुलो भ्रष्टाचार हो अरे। यसमा चाहिँ सबै दलको नयाँदेखि पुराना दलको पनि सेटिङ छ, मिलिजुली बाँडेर खाए भन्ने तर्क आइरहेछ। योभन्दा अगाडि पनि जसरी राज्यलाई तिर्नुपर्ने ट्याक्स केएनसीएलले तिर्छु भन्दा पनि यिनै नेता पार्टीका नेता यिनै काङ्ग्रेस एमाले माओवादीहरूले मिलाइदिन्छौँ, हामीलाई केही पैसा दे भनेर चुनावी खर्च लगानी गरेका थिए अरे, त्यही पैसा भन्ने तर्क आइरहेछ। भ्रष्टाचारको यो एउटा चाहिँ बिरुवाको रूपमा यसलाई रोपिएको थियो। यसलाई के छ संरक्षण गर्यो, यसले तिर्नुपर्ने कर पनि लिएन, यसलाई के छ भन्दाखेरि कानुनको दायरामा पनि ल्याइएन, यसले दूरसञ्चारलाई पनि धराशायी बनाइदियो। बुझ्नु भएन? नेपाल दूरसञ्चार प्राधिकरणले एउटा चाहिँ आधिकारिक निकाय हो नि त दूरसञ्चार, उसले चाहिँ राज्यको नेपाल सरकारको आधिकारिक
नेपाल सरकारको आधिकारिक भनेको त नेपाल दूरसञ्चार प्राधिकरण हो नि। त्यो प्राधिकरणले गर्ने कामलाई के छ भन्दा कर छलेर त्यो दूरसञ्चारले गर्ने काम भन्दा उसले चाहिँ आफूले त्यसको नियम पनि पालना नगरेर, दूरसञ्चारले दिएको नीति नियम पनि पालना नगरेर उसले सरकारको संरक्षणमा चाहिँ के छ भन्दा प्राधिकरण भन्दा माथि भएर, प्राधिकरणसँग अनुमति लिने तर प्राधिकरण भन्दा माथि भएर चाहिँ काम गर्ने जुन एनसेलले गर्यो। अब त्यस्तै स्मार्टफोनले पनि पहिला त्यस्तै नै एउटा नेपाललाई चाहिँ धराशयी बनाएर गएको थियो। यस्ता कम्पनीहरू ल्याएर, एउटा विदेशका कम्पनीहरू ल्याएर नेपाललाई, नेपालको राष्ट्रियता, नेपालको दूरसञ्चार संस्थान जस्तो एउटा राष्ट्रिय गरिमा बोकेको एउटा राष्ट्रकोलाई चाहिँ धराशयी बनाउने किसिमले यो चाहिँ काम भएको हुनाले यो के भन्दाखेरि यो पुरै भ्रष्टाचारमा चुरुम्म डुब्यो। तर एनसिएलमा नेपाली नेताको पनि इन्डाइरेक्टली लगानी छ भन्ने गाईगुई हल्ला आइरहेछ। वास्तविकतामा लगानी छ? यो सबै इन्डाइरेक्ट रूपमा लगानी भएरै त त्यो किनबेच गराइएको हो नि भनेको। त्यो व्यक्ति खडा गरेर त्यो एउटा कम्पनी खडा गर्नु भनेको त्यसमा इन्टरनल उनीहरूको सम्झौता होला, कसले कति सेयर लिएको छ भन्ने कुरा सबै किन सिङ्गापुर गइरहेछन्, किन पटक पटक चाहिँ नेताहरू त्यहाँ गएर चाहिँ यो भेला भेटघाट गरिरहेछन्। त्यो सबै के भने बिरामीको नाममा होस् अथवा केही विभिन्न बाहनामा चाहिँ सिङ्गापुर गएर ती कामहरू मिलाउने, त्यहाँ एग्रिमेन्ट गर्ने, त्यहाँ ब्याङ्कमा आफ्नो खाता खोल्ने, त्यहाँ यहाँका रकमहरू यहाँका चाहिँ नेपालका सम्पत्तिहरू भ्रष्टाचार गरेका पैसाहरू त्यहाँ चाहिँ लाने, यी सारा कामहरू गरिरहेका छन् नि। त्यस कारणले त अहिले के छ भन्दाखेरि जनता देश गरिब भइरहेको छ, कङ्गाल भइरहेको छ। यहाँका सम्पत्तिहरू सबै राष्ट्रियकरण अन्तर्राष्ट्रियकरण भइसकेका छन्। यहाँका सबै के छ भन्दाखेरि अर्थतन्त्र धराशयी भइरहेको छ। यो के भन्दाखेरि दूरसञ्चार संस्थानलाई अथवा दूरसञ्चार प्राधिकरणलाई धराशयी बनाउनको लागि यो ल्याइएको थियो। तर यसलाई चाहिँ धराशयी बनाएर यसलाई चाहिँ के छ भन्दा अब यो चाहिँ यसले कमाएको मुनाफा सबै एउटा राज्यका के छ भन्दाखेरि भन्नुहोस् त्यो सत्ताका दुरुपयोग गरेर यसलाई चाहिँ पुरै आफ्नो चाहिँ निजी बनाएको हुनाले, पारिवारिक अथवा निजी बनाएको हुनाले यो चाहिँ पुरै इन्डाइरेक्ट रूपमा हेर्दाखेरि आज चाउतर्फी देशका हरेक नागरिकले बुझ्न सक्ने खालको भ्रष्टाचार। जस्तो अब पुराना दलहरू त भ्रष्ट भइसके भनेर जनताले आक्रोश पोखिरहेछन्। पुराना दलतिर फ्रस्ट्रेसन भइसक्यो जनताहरूको। अब दलका कुरा गर्दा पनि कान थुन्ने माहौल भइसक्यो एउटा देशभक्त जनताहरूको, होइन, नागरिकको। तर पछिल्लो समय विकल्पको रूपमा हेरिएका राजेन्द्र लिङदेन यता रवि लामिछानेहरू पनि एनसिएल प्रकरणमा खुलेर नबोलेको देख्दा उनीहरू पनि पुरानै पार्टीको विरासतमा लागिसकेका हुन् कि भन्ने तर्क पनि आइरहेछन्। कसरी न्याय? हैन, बोल्न त उहाँहरूले बोले हो। जनताको दबाब आइसकेपछि त्यो यसो मन राख्थ्यौँ है भन्ने हिसाबले बोलिरहेछन्। जति पर्ने हो, जति चाहिँ आवाज उठाउनु पर्ने हो त्यो आवाज चाहिँ उठाउन सकेको देखिँदैन, होइन। कहीँ न कहीँ के भन्दाखेरि त्यसमा आफूलाई पनि अब आवाज नउठाएको खण्डमा केही त्यस्तो हुने पो हो कि, होइन। त्यो चाहिँ केही अब के भने एउटा ठुलो पार्टी चलाउनको लागि पनि आर्थिक कुराहरू चाहिँ एकदमै के हड्डी भागमा आइपुग्यो कि के आर्थिक कुराहरूले चाहिँ चलखेल गर्ने अवस्था हुँदो रहेछ। त्यसकारण हुनसक्छ तपाईँले भनेको कुराहरू केही त्यसमा सत्यता पनि हुनसक्छ। तर जुन आवाज नउठाउनुको कारण अथवा त्यसलाई एजेन्डाको रूपमा, भ्रष्टाचारको एजेन्डाको रूपमा चाहिँ अगाडि सडकमा नआउनुको कारण चाहिँ के भन्दाखेरि जनताहरूले पनि अलिकति के भन्दाखेरि जति विश्वास गर्नुपर्ने त्यस्तो चाहिँ वातावरण भयो। दुर्गा प्रसाईले जे भनिरहेको थिए राष्ट्रियताको विषयमा, गरिबीको विषयमा, व्यापार बिजनेसको विषयमा, यो केही व्यक्तिहरूले देशै कब्जा गर्न लागिसके, यहाँको अर्थतन्त्र कमजोर पार्न लागिसके भन्ने कुराहरू पछिल्लो समय मिल्दोजुल्दो मिल्दै गयो हो, त्यसरी भन्न मिल्यो? अब दुर्गाजीले भनेको कुराहरू सबै मिल्दै गएको छन्, होइन। मिल्नु पनि स्वाभाविक हो। नेपालको अवस्था, नेपालको अहिलेको आर्थिक अवस्था, राजनीतिक अवस्था सबै के भने डामाडोल भएको अवस्था हो। यस्तो अवस्थालाई चाहिँ पहिले नै अब कल्पना गरेर जुन भनिरहेको थियो त्यो कुराहरू सत्यता आउँदै गर्दा जनताहरूलाई पनि के भन्दाखेरि भोलि अब जस्तो पर्न सक्ने एउटा सङ्कट छ नि देशको, त्यो सङ्कट चाहिँ नआओस् भन्नको लागि एउटा अभियान छ। त्यो अभियानमा सबै लाग्नुपर्छ। किन भन्दाखेरि नेपालमा वास्तवमै सङ्कट त आइरहेको छ नि त। त्यो आर्थिक सङ्कट छ, राजनीतिक सङ्कट छ, होइन। यी सबै कुराहरू चाहिँ के भने देशमा जनताहरूले चाहे जस्तो राजनीतिक व्यवस्था भएन, जनताले चाहे जस्तो अर्थतन्त्र भएन, जनताले कुनै चाहिँ न्याय पाउने न्याय प्रणालीका एउटा द्रुत रूपका
हैन, चाँडोभन्दा चाँडो न्याय पाउने व्यवस्था भएको छैन। यी सबै कुराहरूले गर्दाखेरि अब अहिलेको परिस्थिति एउटा महाअभियानको रूपमा सबैले राष्ट्रिय झन्डा मुनि आएर निस्वार्थ रूपमा म पार्टीको यो नेता ऊ नेता, म पार्टीको अध्यक्ष यो अथवा भन्नुको सट्टा म सामान्य नागरिक हुँ, अब म यो झन्डा मुनि बसेर नेपाल र नेपालीको रक्षा गर्छु भन्नेपट्टि लाग्नुपर्छ। यसैमा जनताको मूल मन्त्र पनि यही हो, अहिले जनताको मूल भावना पनि यही। जसरी दुर्गा प्रसाईले यो व्यवस्थै चेन्ज गर्छु भनेर हिँडिसकेका छन्, मैदानमा उत्रिसकेका छन्, के दुर्गा प्रसाईको जुन यो अभियान, जुन यो व्यवस्था विरुद्धको छ, यो व्यवस्था फाल्न सक्ला त? अन्तिममा छ ठ्याक्क खुलाइदिनुहोस्। होइन, सबै जोडिनुपर्छ, सम्भव छ, सबै जोडिनुपर्छ यसमा, सबै जोडिनुपर्छ। कसैको भागभन्डा अथवा कसैको नेतृत्व पनि होइन कि तपाईँ यो महाअभियानको रूपमा लानुपर्छ। यसमा धार्मिक, सामाजिक, तपाईँको विभिन्न सबै क्षेत्रका मान्छेहरू, बुद्धिजीवीदेखि लिएर सारा, जसले नेपाल बुझेका छन्, जसले नेपाली बुझेका छन्, जसले हाम्रो धर्म संस्कृति, हाम्रो जात जाति सबैको संरक्षण गर्ने कुराहरू बुझेका छन्, जसले नेपालको छिमेकी राष्ट्र र विश्व रङ्गमञ्चमा एउटा नेपाल चाहिँ कस्तो हुनुपर्छ भन्ने कल्पना गर्न सक्छन्, ती सबै मानिसहरू एउटै विचारमा, एउटै निस्वार्थ रूपमा र सबै आफ्ना, अब पार्टीले केही गर्दैन, त्यसकारण पार्टी छोडेर हैन, हरेक पार्टीमा बस्ने हाम्रा दाजुभाइहरू हरेक तबकामा, हरेक समुदायमा, हरेक संस्थामा बस्ने पनि अब आएर एकै ठाउँ मिलेर हामी चाहिँ के भने जुझारु रूपमा यो देशको आवश्यकता के हो, यो देशको स्थायित्व के हो, यो देशको विकास के हो, यो देशको भोलिको परिवर्तन के हो, यो देशमा वास्तविक रूपमै जनआन्दोलन भनेको के हो भन्ने कुरा स्थापित गरेर देखाउनुपर्छ। राजेन्द्र लिङ्गदेन पनि दुर्गाको अभियानमा आउनु पर्यो, दलको झन्डा त्यागेर राष्ट्रिय झन्डा मुनि गोलबद्ध हुनु पर्यो। त्यसो भए राष्ट्रिय अहिलेको अभियान जुन छ त्यो दुर्गाको मात्रै नभनौँ, एउटा नेपालको अभियान, अहिलेको नेपालको अभियान भनेको सनातन हिन्दू धर्म, राजसंस्था हैन, यो संहिता खारेज र यो व्यवस्थाको आमूल रूपमा खारेज गरी नयाँ व्यवस्था जुन छ, यो एजेन्डा भनेको सबैको समान रूपमा एउटा सबैले एउटा आफ्नो साझा एजेन्डाको रूपमा लिनुपर्छ। त्यो लिएर दुर्गा पनि त्यसमा अगाडि बढिरहेका छन्। यसमा सबैतिरबाट यसलाई एकदम आत्मविश्वासका साथ, एकले अर्कोलाई सहयोगका साथ, निस्वार्थका साथ के छ भने अगाडि बढ्नु। हस्, अति व्यस्तताको बिच पनि समय दिनुभयो। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्। यहाँलाई पनि धन्यवाद। मिडिया मार्फत एउटा के भन्दा दुर्गा प्रसाईजीले चलाएको अभियानलाई के भने हामी निरन्तरता दिउँ। यसलाई चाहिँ हामी उनको लिएको महाअभियानको उद्देश्यलाई हामी के छ भन्दाखेरि निस्वार्थ रूपमा एउटा राष्ट्रिय झन्डा मुनि बसेर हामीले चाहिँ के भने यो इच्छा आकाङ्क्षा अथवा यो देशको आवश्यकतालाई पुरा गरौँ भन्ने आम नागरिकहरूमा म चाहिँ विनम्र